यस कार्यक्रमका साथमा नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल सैलिङ्गेश्वर दोलखा नमस्कार चन्दा प्रोडक्सनको प्रस्तुति विकासका लागि साझा प्रयास कार्यक्रम सहयात्राको नयाँ श्रृङ्खलामा स्वागत छ म इन्दिरा सापकोटा यसअघि नियमित रूपमा हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण हुँदै आएको कार्यक्रम सहयात्रा आजदेखि फरक समय अर्थात् हरेक शुक्रबार साँझ 6:05 बजे प्रसारण हुनेछ सहयात्राको सुरुमा लागौँ चन्दा घिमिरेले नेपाल फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष कविन्द्र जोशीसँग गर्नुभएको सहयात्रा संवादतर्फ नमस्कार कार्यक्रम सहयात्राको यो सहयात्रा संवादमा स्वागत छ म चन्दा घिमिरे दर्शकवृन्द फर्निचर मानव जीवनका लागि अपरिहार्य सामग्री बनिसकेको छ घर बनाउनदेखि हाम्रो दैनिक जीवनका हरेक पाइलामा फर्निचरको आवश्यकता पर्ने गर्छ तर फर्निचर उद्योग अथवा व्यवसायले हामी कहाँ जति महत्त्व पाउनुपर्ने हो पाएको देखिँदैन यसै सन्दर्भमा नेपाल फर्निचर तथा फर्निसिङ सङ्घले आगामी मङ्सिर महिनामा फर्निचर र फर्निसिङ एक्सपो गर्ने भएको छ आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष कविन्द्र जोशीसँग सहयात्रा संवाद गर्न गइरहेका छौँ स्वागत छ यहाँलाई सहयात्रा संवादमा धन्यवाद नेपालमा फर्निचर तथा फर्निसिङ उद्योगको अवस्था कस्तो छ यो हाम्रो नेपालीहरूको परिवर्तित जीवनशैली र रहनसहनले गर्दा फर्निचर र फर्निसिङको व्यवसायको भविष्य चाहिँ हामी राम्रै देख्दछौँ किनकि अहिले मान्छे अलिकति तपाईँको हेल्थ कन्सियस र समाजमा अलिकति आफूलाई चाहिँ नि प्रेजेन्टेबल बनाउने हिसाबले पनि यसको मागहरू दैनिक बढ्दै आइरहेको छ भने अर्को हाम्रो जस्तो तपाईँको अपार्टमेन्ट्सहरू हाउजिङ कम्पनीहरूको आगमनले गर्दाखेरि यो व्यवसायलाई अलिकति सपोर्ट चाहिँ त्यताबाट पनि भइरहेको छ हजुर आगामी मङ्सिरको 17 गतेदेखि फर्निचर तथा फर्निसिङ एक्सपो हुँदैछ होइन यो मेला आयोजना गर्न खोजिनुको उद्देश्य के हो हामीले हाम्रो बजारमा उपलब्ध हाम्रो आन्तरिक उत्पादन होस् या आयातित सामग्रीहरू हो बिक्री वितरण गर्दै आएका छौँ र यो मेलाको मुख्य उद्देश्य नै हामीले हाम्रो बजारमा उपलब्ध भएका फर्निचर फर्निसिङ सामग्रीहरूको बारेमा बढी से बढी जानकारी उपभोक्ताहरूले दिनु हो किनकि यसले उहाँहरूलाई सही सामानको छनौटमा मूल्यमा आदि कुराहरूमा चाहिँ नि सहजता पाउनुहुन्छ भनेर हामीले 2012 यो मेला आयोजना गर्दै आइरहेका छौँ हरेक वर्ष यो मेला आयोजना हुने गर्दछ हजुर 2012 हामीले निरन्तर रूपमा आउने प्रयास गरेका थियौँ तर 2015 यो विनाशकारी भूकम्पले गर्दाखेरि हामीले त्यति उपयुक्त वातावरण चाहिँ नि छ जस्तो नलागेकोले गर्दाखेरि त्यो एक वर्ष हामीले ड्रप आउट गऱ्यौँ हजुर यो मेलाको मुख्य आकर्षण चाहिँ के हुनेछ त मेलामा भन्यो हाम्रो ब्रान्डेड एक्सपो हो र योसँग सम्बन्धित इच्छुक एक्जिबिटरहरूले त्यहाँ भाग लिने हो र त्यसमा फर्निचर भयो फर्निसिङ सामग्री फर्निसिङ भन्नाले तपाईँले पर्दादेखि लिएर विभिन्न म्याट्रेस जे फ्लोरिङका सामग्रीहरू सबै त्यहाँ चाहिँ तपाईँको अवलोकनको लागि राखिएको हुन्छ र आकर्षण भन्नाले पनि भन्दा पनि बजारमा के नयाँ सामान आएको छ र यसको गुणस्तर के हो र त्यो चिजहरूको जानकारी दिएरै मैले अघि भने जस्तै उहाँहरूलाई सेलेक्सनको लागि सहजता गराइदिने रहनेछ हजुर यसअघिका मेलाबाट चाहिँ पाठ सिक्दै अब भनौँ न यसअघिका मेलामा चाहिँ हामीले के पाठ सिक्यौँ र आगामी यो मेला लगायत आगामी मेलामा चाहिँ हामीले के गरिनुपर्ने रहेछ चयन चाहिँ तपाईँले के पाउनुभयो यसमा सबैभन्दा पहिला विगतका मेलाहरूले चाहिँ हामीलाई एउटा के शिक्षा दियो भने यस्तो मेला चाहिँ गर्नुपर्दो रहेछ ताकि हामीले जुन उद्देश्यसहित चाहिँ नि बजारमा सामान बिक्री गर्छौँ त्यसलाई चाहिँ हामीलाई सहयोग पुर्छ हामीले उहाँलाई इन्फर्मेसन मात्रै दिने होइन हाम्रो व्यवसाय प्रवर्धन पनि हो यो त्यसले गर्दा विगतका मेलाहरूले हामीलाई चाहिँ यो मेला कन्टिन्यू गर्नुपर्छ भन्ने चाहिँ एउटा हामीले अनुभव गऱ्यौँ त्यसपछि अब हरेकपल्टको मेलामा मेलाको स्तर बढाउने अथवा त्यसमा चाहिँ नि भाग लिने अथवा एक्जिबिटरहरूको नयाँ नयाँ वस्तुहरूलाई त्यहाँ चाहिँ नि उपलब्ध गराएर अवलोकनको लागि राख्ने यो चिज चाहिँ हामीले गर्दै गइरहेछौँ हजुर कतिको सङ्ख्यामा अवलोकनकर्ताहरूले चाहिँ यो मेलालाई अवलोकन गर्ने हामीले अनुमान गरेका छौँ
अब संख्याकै कुरा गर्नुहुन्छ भने हामीले नम्बर्स बढाउनु हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य चाहिँ नि पोटेन्सियल जसलाई फर्निचरको आवश्यक छ, जसले प्लान गरिरहेछ उहाँहरू चाहिँ आइदियोस्। तापनि यो हुँदाहुँदै पनि हाम्रो गत मेलाहरूमा चाहिँ नि 1,00,000 बढी अवलोकनकर्ताहरू आउनुभएको चाहिँ हामीसँग रेकर्ड छ। हजुर, अवलोकन सँगसँगै मुख्य कुरा कारोबारकै आउँछ होइन, कारोबार पनि हामीले यतिसम्म चाहिँ हामी मिट गर्न सक्छौँ अथवा यतिसम्म चाहिँ मेकअप गर्न सक्छौँ भन्ने खालको के त्यस्तो होमवर्कमा छ? मैले अघि भने जस्तै हाम्रो ब्रान्डेड एक्सपो हो, हाम्रो स्पट सेल्सको प्रोभिजन हुँदैन, तर हामीले उहाँहरूलाई एउटा के छुट दिएका छौँ भने ड्युरिङ द मेला उहाँहरू कुनै किसिमको बायर्सहरूसँग नेगोसिएसन गर्नुहुन्छ र पछि सामान सप्लाई गर्नुहुन्छ भने त्यो चाहिँ छुट हामीले दिएका छौँ। र तापनि अब हामीले यसको रेकर्डिङ जस्तो व्यापारीहरूका लागि कि अरू भिजिटरहरूका लागि हो यो छुटको व्यवस्था चाहिँ? होइन, छुटभन्दा व्यापारीलाई स्पट सेल्सको उहाँहरूलाई छुट छैन, तर त्यहाँ नेगोसिएसन गरेर पछि उहाँहरूले सामान सप्लाई गर्न या बेच्न सक्नुहुन्छ। भिजिटरहरूको लागि चाहिँ त्यस्तो केही स्पेसल स्किमहरू त्यस्तो केही राख्नु? स्पेसल स्किम भन्नाले त्यो इन्डिभिजुअल अर्गनाइजेसन्सहरूमा डिपेन्ड हुन्छ। उहाँहरूले अब नर्मली तपाईँलाई थाहा होला, हामीले पहिला जहिले पनि दसैँको मुखमा यो कार्यक्रम गर्थ्यौँ भने यसपालि हामी अलिकति पछाडि अर्को एउटा भनौँ विवाहको सिजनको लागि फोकस गरेर हामीले यसपालि मङ्सिरमा गर्दैछौँ है, र उपभोक्ता अथवा बायर्सको कुरा गर्नुहुन्छ, हजुर बायर्सको कुरा गर्नु त इन्डिभिजुअल अर्गनाइजेसन्स या कम्पनीजहरूको उहाँहरूको आफ्नो सुविधा र ऊ अनुसार चाहिँ उहाँहरूले अनाउन्स गर्नुहुन्छ। फर्निचर भन्ने बित्तिकै हामी काठलाई नै मेन रूपमा बुझ्छौँ होइन, यो फर्निचरकै लागि भनेर काठको रुख बिरुवाको जगेर्ना गर्नेदेखि लिएर यसको उपलब्धता चाहिँ कस्तो पाउनु भएको छ तपाईँले? यही हो हाम्रो सधैँ समस्या नै हो। तपाईँले यस्तो क्वेसन गर्नुभयो, हरियो वन नेपालको धन भन्छ भन्ने बेलामा हाम्रो बच्चैदेखि मैले सुनेको होइन, अहिले वन चाहिँ मैले त्यति राम्रोसँग संरक्षण भएको चाहिँ म देख्दिनँ म इन्डिभिजुअली। र अब काठको सन्दर्भमा अहिले सबै तपाईँको मेटेरियल्स काठ भनेको बाहिरबाट आउँछ, इन्डोनेसिया मलेसिया युरोपबाट हरेक देशबाट काठ आउँछ, जापानबाट आउँछ, अमेरिकाबाट आउँछ, काठ बाहिरबाट आउँछ, तर हाम्रो काठ हाम्रो देशमा उत्पादन भएको काठ कता जान्छ हामीले बजारमा सही रूपमा चाहिँ नि पाउन सक्दैनौँ। यसले गर्दा घाटा त आफ्नै देशलाई नै भयो। अब घाटा भन्नाले वन पनि एउटा धन हो देशको लागि, त्यसको युटिलाइजको पार्टबाट तपाईँ जानुहुन्छ भने चाहिँ नि यो घाटा हो, होइन भनेदेखि वनलाई यदि सही रूपले संरक्षित गरिएको छ र हामीलाई चाहिने चाहिँ मेटेरियल बाहिरबाट ल्याएको छ भने त्यो चाहिँ हामीले कतै कतै चित्त बुझाउनु पर्ने हुनसक्छ, किन हाम्रो वन त सुरक्षित छ। अब यो काठबाट निर्मित सामग्रीहरूको स्थान चाहिँ बिस्तारै प्लास्टिकका सामग्रीहरूले पनि लिन थालेको छ, यसले काठ व्यवसायीहरूको व्यवसाय धरापमा पर्दैन? त्यो व्यवसाय धरापमा पर्नु भन्ने चिज त तपाईँको एक ठाउँमा आफ्नो छँदैछ भने त्यो प्लास्टिकलाई पनि त काठ चाहिन्छ होला नि, रबर चाहियो, रबर काठबाट त्यो रुखबाटै बन्छ, त्यसले गर्दाखेरि प्लास्टिकको सामग्री कुनै ठाउँमा युज होला भने त्यसलाई पनि प्रमोट गरौँ। र काठको भनेको तपाईँको तपाईँले हामी कुनै पनि घर या कुनै पनि अफिस जाँदाखेरि तपाईँले एकचोटि सर्वे टाइपले हेर्नुभयो भने कति पर्सेन्ट काठको सामान बेच्नु भेट्नुहुन्छ, कति प्लास्टिकको भेट्नुहुन्छ, कति चाहिँ नि तपाईँको फलामको भेट्नुहुन्छ, भन्नाले बाहुल्यता त काठकै छ। र यसरी अब हामी सक्दा सक्दै हाम्रोले चाहिँ नि आत्मनिर्भर हुन सक्ने सम्भावना भएको अवस्थामा उत्पादनै घटाउँदै लगेर चाहिँ नि प्लास्टिकमा निर्भर पर्नु भने यो फर्निचरमा चाहिँ नि लागिरहेको व्यक्तिहरू त बाहिरिने त त्यो नेचुरल्ली तिनीहरू बाहिरिनुपर्ने अवस्था हुन्छ नै। हजुर, हामीहरूले चाहिँ अब काठका सामग्री भनौँ फर्निचरहरू एकपटक खरिद गरिसकेपछि चाहिँ दीर्घकालीन रूपमा चलुन् भन्नका लागि चाहिँ के गरिनुपर्छ? सबैभन्दा पहिला त तपाईँले फर्निचर खरिद गर्दाखेरि स्तरीय खरिद गर्नु पर्यो, त्यसपछि त्यहाँसम्म चाहिँ तपाईँ उत्पादकको कुरा आयो, त्यसपछि तपाईँले घरमा लगिसक्नु भएपछि त्यसको मेन्टेन त तपाईँले पनि गर्नु पर्यो, चिसो आउने ठाउँ छ कि, धेरै घाम आउने ठाउँ छ कि, र तपाईँको चाहिँ नि त्यसले ह्यान्डलिङ मिसयुज भइरहेछ कि, त्यो चिज म पोइन्ट आउट गर्नु भने काठको सामग्री त धेरै दिनसम्म तपाईँले सोचेको अनुसार नै त्यो लङ लास्टिङ हुन्छ नै। हामी कहाँ चाहिँ अब दक्ष जनशक्तिको अभाव हुँदै गरेको अवस्था छ होइन, दक्ष युवा जनशक्तिहरू विदेशिएका छन्, रोजगारीको व्यवस्था छैन भनिएको छ, हामीले अनदेखा गरेका हौँ कि यतातिर पनि हाम्रो ध्यान नपुगेको हो कि, यो फर्निचर तथा फर्निसिङ व्यवसायमा लाग्ने जनशक्तिहरूको अवस्था चाहिँ कस्तो छ?
अब केही समयसम्म अगाडिसम्म हामीले चाहिँ नि दक्ष जनशक्ति पाइँदैन भन्ने गर्थ्यौँ. अब हामी कहाँ भन्नु मुख्यतया चाहिँ भारतबाट नै हामीले त्यो म्यान पावर ल्याउने गरेका छौँ, जसले गर्दा उहाँहरूको कष्ट हाम्रो नेपालीले पाउने भन्दा अवश्य पनि बढी हुन्छ. र म यही स्वदेशीहरूलाई ट्रेनिङ दिएर राख्न सकिने हाम्रोमा त्यो व्यवस्था छैन, त्यो छैन. म यो तपाईँको सहयात्रा सम्वादको यो कार्यक्रम मार्फत केही चिज भन्न चाहन्छु. यहाँ आजको दिनमा तपाईँको फर्निचरका दक्ष जनशक्तिहरूले 40-50 हजार रुपियाँसम्म मासिक कमाउन सक्ने अवस्था छ हामी कहाँ भनेदेखि यसलाई नकारिएको छ. हामी बारम्बार भन्छौँ अब व्यापारी आफैले या एउटा एसोसिएसनले यो सबै व्यवस्था गर्न चाहिँ अलि सम्भव देखिँदैन. सरकारले जस्तो सिटिभिटी बालाजु यन्त्रशाला जस्तो ट्रेनिङ सेन्टर खोलेको छ भने फर्निचरको लागि पनि एउटा उत्पाद दक्ष जनशक्ति उत्पादनको लागि कुनै न कुनै एउटा यस्तो इन्स्टिच्युट निकाल्नु चाहिँ जरुरी भइसक्यो. र हाम्रा फर्निचरका उत्पादकहरू यदि सरकारले यस्तो किसिमको कार्यक्रम ल्याइदिएको खण्डमा थ्योरिटिकल ट्रेनिङ सरकारको तर्फबाट कुनै एउटा इन्स्टिच्युटबाट होस्, प्र्याक्टिकलको लागि उहाँहरूले पे गरेर लिएर जान तयार हुनुहुन्छ इभन ट्रेनिङ पिरियडको लागि. त्यसपछि सरकारले नै यही क्षेत्रको संरक्षण र प्रवर्धनका लागि भनेर यी कुराहरू चाहिँ गरिदिएको खण्डमा चाहिँ फर्निचर व्यवसायमा लाग्नुहुने जति पनि हुनुहुन्छ र जनशक्तिहरू जति पनि यसमा लागिराख्नु भएको छ उनीहरूको चाहिँ मनोबल पनि अझ उच्च हुने थियो भन्ने चाहिँ तपाईँको के हो धारणा त्यसमा? होइन, त्यही त भने न्यूनतम आवश्यकता हाम्रा जस्तो एउटा जनशक्तिको कुरा आयो, त्यसपछि आएर तपाईँको इलेक्ट्रिसिटी फर्निचरलाई नभइकन नहुने, त्यसपछि स्थान, किन फर्निचरको उद्योग पनि अलिकति आवाज आउने खालको हुन्छ र तपाईँको रेसिडेन्सियल एरिया अथवा त्यस्तो ठाउँमा चाहिँ मान्छेले त्यति मन पराउँदैन, त्यसले गर्दा टाढा भाग्नुपर्ने, सुरक्षा नहुने, इलेक्ट्रिसिटी नपाउने, त्यसमाथि लोड सेडिङ आफ्नै ठाउँमा छ. र हामी चाहिँ यही कार्यक्रम मार्फत के भन्छ हामीलाई स्थान दिनुहोस्. हुन त केही समय एउटा कार्यक्रममा चाहिँ नि पूर्व अर्थमन्त्रीज्यूले 3-4 चाहिँ नि ठुलो स्केलको औद्योगिक क्षेत्रको चाहिँ नि अवधारणा ल्याउनु भएको छ र उहाँले छोटै समयमा त्यो चाहिँ आउँदैछ भन्नुभयो. त्यो आफ्नो ठाउँमा छँदैछ, भएको औद्योगिक क्षेत्रभित्रहरू स्पेस बाँकी छ भने त्यो यो क्षेत्रको लागि चाहिँ तपाईँहरूको उपलब्ध गराइदिनु पर्यो. र यी स्थानहरूमा निरन्तर तपाईँको इलेक्ट्रिसिटीको व्यवस्था हुनु पर्यो. र एउटै मात्रै हामीलाई चाहिँ नि आश भनौँ कि अब के शब्द प्रयोग गरौँ, हाम्रो जीवनशैली अलिकति यसको बिक्री वितरणमा बढोत्तरी हुँदै आएकोले गर्दाखेरिसम्म हामी यसलाई ब्यालेन्स गर्दैछौँ. तर यसमा पनि केही तपाईँको पर्चेजमा अथवा खरिदमा केही तलमाथि पर्ने हो भने त अवस्था दयनीय आउनलाई भेर लाग्छ. हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ. मङ्सिरमा तपाईँहरूको यो फर्निचर तथा फर्निसिङ एक्सपो हुँदैछ, यस्तो खालको मेला चाहिँ नियमित रूपमा आगामी वर्षमा पनि गर्न सकिन्छ? हामी त त्यसैमा छौँ, किनभने हरेक वर्ष नयाँ नयाँ वस्तुहरू आए हुन्छौँ, आयातित हुन्छ या उत्पादन हुन्छ र वस्तुहरूमा पनि तपाईँ अपग्रेडेसन भइरहेको हुन्छ. र यो मेलाले चाहिँ हाम्रा खरिदकर्ताहरूलाई राइट सेलेक्सनको अवसर प्रदान गर्ने हुनाले हामी चाहिँ यसलाई हरेक वर्ष निरन्तरता दिई चाहिँ अगाडि बढ्ने पक्षमा छौँ. हजुर, अन्त्यमा के भन्नुहुन्छ? अब अन्त्यमा म सबै हाम्रा श्रोताहरूलाई चाहिँ बजारमा गएर वस्तु हेरेर सामान नकिन्नुहोस्, त्यसको चाहिँ नि बनावट, त्यसको गुणस्तर हेर्नुहोस्, त्यसको लङ लास्टिङको बारेमा छलफल गर्नुहोस्, तपाईँको घरको अवस्थालाई ध्यान दिनुहोस् कस्तो छ त्यो अनुसार सही सामान किन्नुहोस्, तपाईँहरूको लगानीको चाहिँ 100% प्रतिफल पाउनुहुन्छ र यसको लागि चाहिँ अवश्य पनि मेलामा चाहिँ पाल्नुहोस्. हस्, मङ्सिरमा हुँदै गरेको फर्निचर तथा फर्निसिङ मेलाको हामी पूर्ण सफलताको कामना गर्दै यहाँको समय र संवादका लागि धेरै धन्यवाद. धेरैवाद यहाँलाई पनि मलाई यति बोल्नेमा अवसर दिनुभएकोलाई धेरै धेरै धन्यवाद. यो थियो नेपाल फर्निचर तथा फर्निसिङ सङ्घका अध्यक्ष कविन्द्र जोशीसँग चन्दा घिमिरेले गर्नुभएको सहयात्रा संवाद. अब लागौँ यो अर्को प्रसङ्गतर्फ. ཁྱི དང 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 ཁྱི དང
यसमा कुनै शंका छैन कि यो भूमि कोदोको झुप्पो एउटा कपडाको टुक्रा जस्तो छ। मानिसहरू आफ्नो भित्री भावना व्यक्त गर्न गीत गाउने गर्दछन्। यसले उनीहरूको विद्वता बुद्धिमत्ता प्रदर्शन गर्नुका साथै सुन्दर भविष्यको स्वागत पनि गरिरहेको हुन्छ। धेरै वरिष्ठ कलाकारहरू मरेर गए। जब म पहिलो पटक यहाँ पुगे, एउटा वरिष्ठ कलाकार यहाँ थिए। दोस्रो पटक आइपुग्दा उनी मरिसकेका थिए। मलाई आफ्नो उद्देश्य पुरा गर्न नपाएकोमा ठुलो दुःख महसुस भयो। केही गीतहरू जो मैले रेकर्ड गरे ती अपुरा रहे। मैले सबै गीत नृत्य आफ्नो डायरीमा उल्लेख गरेको छु। जब म यस्तै गीत तथा नृत्यका कुरा किताबका रूपमा बनाउँछु, केही महत्त्वपूर्ण बुदाहरू गुमाएको महसुस मलाई हुन्छ। यस्तै अवस्थामा उनलाई म दोस्रो पटक भेट्न जाँदा उनको त निधन भइसकेको रहेछ। यसले मलाई निकै दुखी बनायो। ग्यास्चोहरूले प्रदर्शन गरिरहेको यो टोस्ट गीत नै डोङ हो, जो निकै आनन्ददायक छ। सांस्कृतिक यात्राको 3 दशकका क्रममा ग्यास्चो आफैले लोक संस्कृतिको प्रवर्धनको रूपमा परिचित गराएका छन्। दर्शकवृन्द, यिनै सामग्रीसहित आजका लागि कार्यक्रम सहयात्राको समय सकिएको छ। हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण हुँदै आएको कार्यक्रम सहयात्रा यस हप्तादेखि हरेक शुक्रबार साँझ 6:05 बजे प्रसारण हुनेछ। अघिल्ला दिनहरू जस्तै आगामी दिनमा पनि यहाँको सद्भाव निरन्तर रहिरहने विश्वाससहित गन्तव्य प्राप्तिको पहिलो यात्रा कार्यक्रम सहयात्रा निरन्तर जारी छ। नमस्कार। यस कार्यक्रमका साथमा
नेपाल टेलिकम राष्ट्रको संचार ओखती साबुन जडीबुटीको शक्ति साबुन ओखती फुल ब्राइट कन्सल्टेन्सी इनलाइटमेन्ट बोर्डिङ स्कुल शैलिङ्गेश्वर दोलखा।